नमस्कार अनि ट्राइफर्लनमा हार्दिक स्वागत छ। आज मिति 2077 साल चैत्र 25 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1। नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायुसेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2077 चैत्र 9 गते नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वयमा सो सेवा उपलब्ध गराउने निर्णयसँगै नेपाली आकाशमा विदेशी एयरलाइन्सले इन्टरनेट तथा मोबाइल फोनको प्रयोग गर्न पाउने भएका अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओबाट अनुमति प्राप्त एयरलाइन्सले सो सुविधा प्राप्त गर्ने। नेपालका आन्तरिक वायु सेवा प्रदायकले भने यस्तो सुविधा उपलब्ध गराउन पाउने छैनन्। दूरसञ्चार प्राधिकरणका अनुसार नेपाली आकाशमा प्रवेश गर्ने र नेपाली आकाश हुँदै बाहिरिने अवस्थामा नेपालको सीमाभित्र एयरलाइन्सहरूले इन्टरनेट उपभोग गर्न सक्नेछ। 10,000 फिट भन्दा कम उचाइमा जहाज उडान र अवतरणको तयारी चरणमा रहने र उक्त उचाइ भन्दा कम अवस्थामा इन्टरनेट उपलब्ध गराउँदा स्थानीय दूरसञ्चार सेवा प्रदायकहरूको सेवामा असर पर्न सक्ने भएकाले यो उचाइ कायम गरिएको प्राधिकरणले जनाएको छ। प्रश्न नम्बर 2। सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ? 5 अर्ब 6 करोड। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077 चैत्र 19 मा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पेश गरेको प्रतिवेदनमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा लैजाने घोषणा गरिएको। सरकारले गत वर्ष राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको घोषणा गरे पनि कोरोना महामारीका कारण यो कार्यक्रम कार्यान्वयन हुन सकेको थिएन। मन्त्रालयका अनुसार 4,250 सामुदायिक विद्यालयले 6,50,000 देखि 1 करोड रुपियाँसम्म पाउन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 3। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गरिएको हो। कार्य तथा अपराध अनुसन्धान अन्तर्गत यस्तो केन्द्र स्थापना गर्ने गरिएको। यसले अपराधमा संलग्न व्यक्तिको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्दा दायर भएका व्यक्तिको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेका व्यक्ति अन्य निकायको अनुसन्धानका क्रममा रहेको समेत हुन सक्ने भएकाले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको। प्रश्न नम्बर 4। 2077 साल चैत्र 20 को मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? लक्ष्मण हुमागाई। प्रश्न नम्बर 5। बैतडीको सीमागमा पत्ता लागेको फलाम खानीबाट फलाम उत्खननको कार्य कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2077 विक्रम सम्वत 2077 चैत्र 8 गते। प्रश्न नम्बर 6। विश्व बैंकले दक्षिण एसियाको अर्थतन्त्रबारे 2077 चैत्र 18 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 2.7%। आफ्नो अघिल्लो प्रक्षेपणलाई संशोधन गर्दै विश्व बैंकले आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर 2.7% पुग्ने जनाएको। यसअघि जनवरीमा बैंकले वृद्धि दर केवल 2.1% मा सीमित रहने प्रक्षेपण गरेको थियो। बैंकले गत आर्थिक वर्षमा भने नेपालको वृद्धि दर 1.9%
ऋणात्मक हुन पुगेको उल्लेख गरेको। प्रतिवेदन अनुसार दक्षिण एसियाली राष्ट्रहरूमध्ये आर्थिक वर्ष 2021-22 भारतको आर्थिक वृद्धि दर उच्च 10% रहने अनुमान गरिएको। समग्र दक्षिण एसियाको वृद्धि दर सन् 2020 -5.4 रहेको उल्लेख गर्दै यस क्षेत्रको सन् 2021 भने 7.2% को वृद्धि दर कायम हुने प्रक्षेपण रहेको। प्रश्न नम्बर 7, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3 वटा। कञ्चनपुरको दैजीछेला, बाँकेको नौवस्ता र मकवानपुरको मयूरधाव। आयोगको 2077 चैत्र 9 को बैठकले ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको। यी औद्योगिक क्षेत्र आयोगको आयोजनामा बैंकमा समेत समावेश भएका छन्। आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको। 50 करोड रुपियाँ भन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख गरिएको। प्रश्न नम्बर 8, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 9, कानून बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने उद्देश्यले गाउँपालिकामा गठित न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकामा उपप्रमुख संयोजक रहने। प्रश्न नम्बर 10, इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पीसद्वारा सार्वजनिक ग्लोबल टेरोरिज्म इन्डेक्स 2020 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? 27औं। स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? नेपाल ग्रिडलेज बैंक लिमिटेड। प्रश्न नम्बर 12, युएनओ वडापत्रमा कति धारा रहेका छन्? 111। प्रश्न नम्बर 13, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुनुहुन्थ्यो? यक्ष मल्ल। प्रश्न नम्बर 14, तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुनुहुन्थ्यो? रत्न मल्ल। प्रश्न नम्बर 15, भेलभेट क्रान्ति कुन देशसँग सम्बन्धित छ? चेकोस्लोभाकिया सन् 1989। त्यस्तै ओरेन्ज क्रान्ति युक्रेन, लोटस क्रान्ति इजिप्ट, बुलडोजर क्रान्ति सर्बिया, पिङ्क रिभोल्युसन किर्गिस्तानसँग सम्बन्धित रहेका छन्। प्रश्न नम्बर 16, गोल्ड माइन भनी केलाई चिनिन्छ? मुनाफायुक्त उद्योग। प्रश्न नम्बर 17, अरब लीगको मुख्यालय इजिप्टको कायरोमा रहेको छ भने अफ्रिकी एकता संगठन OAU को मुख्यालय कहाँ रहेको छ? आदिस अबाबा, इथियोपिया। प्रश्न नम्बर 18, बिटकॉइनको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2009 जनवरी जापानबाट। बिटकॉइन एक प्रकारको भर्चुअल मुद्रा हो। यो कुनै क्वाइन अर्थात् नोट होइन। यसलाई अनलाइन करेन्सी तथा क्रिप्टो करेन्सी पनि भनिन्छ। ओपन सोर्स सफ्टवेयरमा आधारित यो अभौतिक मुद्रालाई वास्तविक मुद्रा भुक्तानी गरी किन्नुपर्ने हुन्छ। इन्टरनेटबाट एप्लिकेसन डाउनलोड गरी मोबाइल वा कम्प्युटरमा
इन्स्टल गरेर त्यसमा बिटकोइनलाई राख्ने गरिन्छ। अनलाइन कारोबार गरिने यसको प्रयोग अनलाइन सपिङ, बिना बैंक लेनदेन गर्न तथा गैरकानुनी ट्रान्जेक्सन आदिमा हुन्छ। प्रश्न नम्बर 19, बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक रूपमा सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत्र 20 गते काठमाडौँमा वितरण भएको 6 दिनपछि मेलम्ची खानेपानी औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ब्रिकुटी मण्डपको ढुङ्गे धारामा मेलम्चीको पानी धारा खोलेर उद्घाटन गरियो र मेलम्चीको पानी आएपछि उपत्यकाको जलधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको। प्रश्न नम्बर 20, वैदेशिक ऋण लिने वा नलिने सम्बन्धमा ग्रिसमा जनमत संग्रह कहिले गरिएको थियो? विक्रम सम्वत सन् 2015 जुन 5 मा। त्यस्तै इयुमा रहने वा अलग हुने भन्ने सम्बन्धमा बेलायतमा सन् 2016 जुन 23 मा जनमत संग्रह भएको। संवैधानिक सुधारका विषयमा इटालीमा सन् 2016 डिसेम्बर 4 मा जनमत संग्रह भएको। टर्कीमा राष्ट्रपतिको अधिकारका सम्बन्धमा सन् 2017 अप्रिल 16 मा जनमत संग्रह भएको। प्रश्न नम्बर 21, क्लोरिन ग्यासको खोजकर्ता को हुन्? कार्ल विल्हेल्म सीले सन् 1774। हरित पहेँलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ। प्रश्न नम्बर 22, नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 15 गते। प्रश्न नम्बर 23, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा हुनुपर्छ? 16 वर्ष। प्रश्न नम्बर 24, अन्तर सरकारी वित्त परिषदको बैठक कहिले बसेको हो? विक्रम सम्वत 2015 वैशाख 24 गते। प्रश्न नम्बर 25, सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। भिटो प्रयोग गर्नेमा दोस्रो अमेरिका र तेस्रो बेलायत रहेका छन्। प्रश्न नम्बर 26, नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? विक्रम सम्वत 2074 फागुन 7 गते। प्रश्न नम्बर 27, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। पितृ तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको। प्रश्न नम्बर 28, संकटमा परेका विभिन्न प्रजातिका जीव जन्तुको सूची कसले प्रकाशित गर्छ? IUCN ले। प्रश्न नम्बर 29, स्क्रब टाइफस रोग पहिलो पटक कहिले र कुन देशबाट पहिचान भएको हो? सन् 1930 जापानबाट। नेपालमा यो रोग पहिलो पटक सन् 2004 मा पहिचान भएको। प्रस्तुतकर्ता टङ्क केसीज्यूलाई विशेष धन्यवाद, सँगै गोर्खापत्र परिवारलाई समग्रमा धन्यवाद छ।